माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 4 पाना नम्बर 184 जीवनी लेखन। 1. जीवनीको परिचय। कुनै विशिष्ट व्यक्तिका जीवनका सबै पक्षहरूको अध्ययन गरी लेखिने लेखलाई जीवनी भनिन्छ। जीवनी एउटा व्यक्तिले आफ्नो जीवनकालमा भोगेका कुराहरूको उपयुक्त विश्लेषण र मूल्याङ्कन गरी लेखिएको रचना हो। यसले सम्बन्धित व्यक्तिको भोगाइबाट पाठकलाई आफ्नो जीवनका लागि सत्प्रेरणा प्रदान गर्दछ। जीवनीमा व्यक्तिका सामान्यदेखि विशिष्ट घटनाहरूको समेत चित्रण हुन्छ। यसमा व्यक्तिको जीवन भोगाइको मूल्याङ्कन पनि हुन्छ। जीवनी राष्ट्र, जाति र विश्वका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिको मात्र लेखिन्छ। त्यसमा साहित्यकार, कलाकार, नेता, वैज्ञानिक, दार्शनिक, चिन्तक, समाजसेवी आदि जो पनि हुन सक्छन्। जीवनी व्यापक खोज, अध्ययन र विश्लेषण पछि मात्र तयार गरिन्छ। तर यहाँ लेखिने जीवनीमा चाहिँ व्यक्तिका जीवनका महत्त्वपूर्ण सबै घटनाहरू बुँदागत रूपमा दिइएका हुन्छन्। त्यसैले विद्यार्थीहरूले सामग्री सङ्कलनका लागि श्रम र समय खर्च नगरी त्यही भएको सामग्रीलाई सन्तुलन र व्यवस्थापन गर्नुपर्छ। 2. जीवनीको रचना। 1 नम्बरमा व्यक्तिको नाम, 2 नम्बरमा आदि भागभित्र चाहिँ जन्म, जन्मस्थान, मातापिता र बाल्यकाल, त्यसपछि पारिवारिक जीवन र शिक्षा दीक्षा, त्यसपछि सम्बन्धित क्षेत्रमा लाग्ने सत्प्रेरणा। 3 नम्बरमा मध्य भाग, त्यसभित्र चाहिँ व्यक्तिगत स्वभाव र रुचि क्षेत्र, विशिष्ट कार्य वा योगदानहरूको विश्लेषणात्मक प्रस्तुतिकरण, त्यसपछि मान, पदवी भएमा र मूल्याङ्कन। र 4थो अन्त्य भागमा चाहिँ विचार र दीर्घकालीन प्रभाव पार्ने महत्त्वको चर्चा र मृत्यु भइसकेको भएमा मृत्यु र आत्मधारणासँगै समापन। 3 नम्बर जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। 1. जीवनी लेख्न दिइएको व्यक्ति र सम्बन्धित बुदाहरूका बारेमा गहिरो मनन गर्नुपर्छ। 2. प्राप्त विवरणहरूलाई क्रमिक व्यवस्थापन गरी तिनको क्रमशः विश्लेषण गर्दै जानुपर्छ। 3. जीवनीमा वास्तविक र पत्याउन सकिने कुराको मात्र चर्चा गर्नुपर्छ। अनावश्यक रूपमा व्यक्तिलाई उचाल्ने र अतिशयोक्तिपूर्ण मूल्याङ्कन गरेर बढाइ चढाइ गर्ने काम गर्नु हुँदैन। 4. शङ्कास्पद कुराहरू र अति काल्पनिक प्रसङ्गहरूको उल्लेख जीवनीमा हुनु हुँदैन। 5. भाषा सरल, मिठासपूर्ण, आलङ्कारिक र माफ गर्नु होला, फेरि दोहोऱ्याउँछु। भाषा सरल, मिठासपूर्ण, आलङ्कारिक र विश्लेषणात्मक हुनुपर्छ। नम्बर 4. जीवनी लेखनका केही नमुनाहरू। नमुना 1. दिइएका बुदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। नाम लेखनाथ पौडेल, जन्मस्थान गण्डकी अञ्चल, कास्की जिल्ला, अर्घौँ अर्चले, जन्ममिति विक्रम सम्वत 1941 1941 पौष शुक्ल एकादशी, पिता पण्डित दुर्गादत्त पौडेल, माता वसुन्धरा देवी। पारिवारिक संस्कार अनुसार स्तोत्रहरू, अमरकोश, चण्डी आदि पढेर शिक्षा आरम्भ। 15 वर्षको उमेरमा 3 धारा संस्कृत पाठशालामा भर्ना भई संस्कृत व्याकरणमा मध्यमासम्मको औपचारिक अध्ययन। विक्रम सम्वत 1956 1956 देखि संस्कृत र नेपालीमा समस्यापूर्ति कविता लेख्न आरम्भ। घर व्यवहारका सिलसिलामा मधेस, आसाम हुँदै काठमाडौँ पुग्नु, केही समय काम नपाई दुःख पाउनु। राममणि आदिको सहयोगले सदाशिव दीक्षित कहाँ ट्युसन गरेर भीम शमशेरका नातिहरूलाई पढाउँदै जीविका चलाउनु र काव्यको साधना गर्नु। नेपाली साहित्यमा आधुनिक कालका आरम्भकर्ता। कविता काव्य बाहेक नाटक क्षेत्रमा पनि प्रसिद्ध हुनु। 2008 सालमा कवि शिरोमणिको उपाधि पाउनु। 2011 सालमा उनको जन्मोत्सवको अवसरमा साहित्यकार र उच्च पदस्थ व्यक्तिहरूद्वारा उनको रथयात्रा र अभिनन्दन। 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्यता। 2019 सालमा उनको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशित। मृत्यु पश्चात 2026 सालमा त्रिभुवन पुरस्कारद्वारा सम्मानित। तरुण तपसी, ऋतु विचार, बुद्धि विनोद, सत्यकली, संवाद आदि कृतिहरू मार्फत नेपाली साहित्यको परिष्कारवादी धाराका अगुवा बन्नु।
2022 साल फागुन 7 गते महाशिवरात्रिका दिन देवघाटमा निधन। अब यसको जीवनी पढेर सुनाउँछु। यो बुँदाहरूको आधारमा। शीर्षक लेखनाथ पौडेल नाम भयो। नेपाली साहित्यका त्रिमूर्ति मध्येका एक मानिने कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म गण्डकी अञ्चल कास्की जिल्लाको अर्धौं अर्चले भन्ने ठाउँमा विक्रम सम्वत 1941 पौष शुक्ल एकादशीका दिन भएको हो। पिता पण्डित दुर्गादत्त पौडेल र माता वसुन्धरा देवीका सुपुत्रका रूपमा जन्मिएका लेखनाथले पारिवारिक संस्कार अनुसार स्तोत्रहरू, अमरकोश, चण्डी आदि पढेर घरबाटै शिक्षा आरम्भ गरेका हुन्। प्रारम्भिक शिक्षा घरबाट नै हासिल गरेका उनले 15 वर्षको उमेरमा 3 धारा संस्कृत पाठशालामा भर्ना भई संस्कृत व्याकरणमा मध्यमासम्मको औपचारिक अध्ययन पूरा गरे। लेखनाथ विक्रम सम्वत 1956 देखि संस्कृत र नेपालीमा समस्यापूर्ति कविता लेख्न प्रारम्भ गरी नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरेका हुन्। उनी घर व्यवहारका सिलसिलामा मधेस, आसाम हुँदै काठमाडौँ पुगे र केही समय काम नपाएर उनले निकै दुःख पनि पाए। तर राममणि आदिको सहयोगले लेखनाथले सदाशिव दीक्षितका घरमा ट्युसन पढाउने काम पाए। त्यहाँ उनले भीम शमशेरका नातिहरूलाई पढाएर त्यसबाट आएको आम्दानीबाट जीविका चलाउने काम गरे। यसबाट केही मात्रामा आर्थिक सङ्कट टरेपछि उनी काव्यको साधनामा समर्पित भए। लेखनाथ नेपाली साहित्यका आधुनिक कालका प्रवर्तक हुन्। उनी नेपाली कविता वा काव्यका क्षेत्रमा मात्र होइन, नाटकका क्षेत्रमा पनि प्रसिद्ध र सम्मानित छन्। उनले नेपाली साहित्यका क्षेत्रमा दिएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै 2008 सालमा कवि शिरोमणिको उपाधि प्रदान गरियो। साथै 2011 सालमा उनको जन्मोत्सवका अवसरमा साहित्यकार र उच्च पदस्थ व्यक्तिहरूद्वारा रथयात्रा र सार्वजनिक अभिनन्दन समेत गरियो। यसरी नै 2014 सालमा लेखनाथलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्यता प्रदान गरी 2019 सालमा उनको तस्विर अङ्कित हुलाक टिकट समेत प्रकाशन गर्नुका साथै मृत्यु पश्चात 2026 सालमा उनलाई त्रिभुवन पुरस्कारबाट सम्मानित गरियो। लेखनाथ परिष्कारवादी कवि हुन्। उनका विभिन्न विधाका अनेकौं कृतिहरू प्रकाशित छन्। तीमध्ये तरुण तपसी, ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद आदि मुख्य कृतिहरू मानिन्छ। यिनै कृति मार्फत उनी नेपाली साहित्यको परिष्कारवादी धाराका अगुवा बन्न पुगेका हुन्। यस्ता नेपाली साहित्यका विराट प्रतिभा कवि शिरोमणि लेखनाथ पौडेलको निधन विक्रम सम्वत 2022 फागुन 7 गते महाशिवरात्रिका दिन देवघाटमा भयो। अहिले उनी छैनन्, तर अमर कृतिहरूका कारण उनी युगौं युगसम्म नेपाल र नेपालीहरू माझमा जीवित रहिरहनेछन्। अब हामी नमुना 2 मा जाँदैछौँ। दिएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। नाम अब्राहम लिङ्कन। जन्मस्थान संयुक्त राज्य अमेरिकाको केन्टिको राज्य। जन्ममिति सन् 1809 फेब्रुअरी। उल्लेख्य पक्ष आमाको चाँडै देहान्त हुँदा सौतेनी आमाको हेरचाहमा हुर्केका, सानैदेखि पिताका सहयोगी रहेका, विद्यालय जान नपाए पनि घरमै अध्ययन गरी पर्याप्त ज्ञान हासिल गरेका, एक दिन शहरमा पुग्दा मानिसहरूको किनबेच भएको देखेर अत्यन्त दुखी हुन पुगेका। यस्तो प्रथा हटाउन उनी तिनकै सेवामा जुटेका। सन् 1860 मा अमेरिकाको राष्ट्रपति बन्न पुगेका। राष्ट्रपति भएपछि मानिसको बेचबिखन र रिलाम बिक्री बन्द गरेका। अमेरिकाका लोकप्रिय राजनेता र राष्ट्रपति। मृत्यु सन् 1865 अप्रिल। अब हामी जीवनी सुन्दैछौँ। अब्राहम लिङ्कन अमेरिकी जनताका लोकप्रिय नेता तथा राष्ट्रपति अब्राहम लिङ्कनको जन्म संयुक्त राज्य अमेरिकाको केन्टिको राज्यमा सन् 1809 फेब्रुअरीमा भएको हो। बाल्यकालमा नै आमाको निधन भएकाले मातृस्नेहबाट वञ्चित हुनु परे पनि सौतेनी आमाको हेरचाहबाट हुर्किएका लिङ्कन सानैदेखि पिताका विभिन्न कार्यमा सहयोगी बनेका थिए। उनको बाल्यकाल नै त्यति सहज देखिँदैन। मातृवियोगबाट मर्माहित उनले उचित शिक्षाको अवसर पनि पाउन सकेनन्। तर खाने मुखलाई जुङ्गाले कहाँ छेक्दो रहेछ र। आखिर विद्यालय जान नपाए पनि उनले घरमै अध्ययन गरेर पर्याप्त ज्ञान हासिल गरे। अब्राहम लिङ्कन एक दिन शहरतिर घुम्न जाँदा उनले पशुहरू जस्तै मान्छेको बिक्री वितरण हुँदै गरेको देखे।
गोराहरूले कालाहरूलाई बिक्री गर्ने र कमारी राख्ने कुरा थाहा पाएपछि उनका मनमा गहिरो चोट पुग्यो। मान्छेले मान्छेप्रति गर्ने राक्षसी व्यवहार देखेर उनलाई मानवीय व्यवहारप्रति नै वितृष्णा जागेर आयो। उनले यस्तो कुप्रथा हटाउनका लागि तिनै शोषित पीडितहरूको सेवामा समर्पित हुने निर्णय गरे। निरन्तर रूपमा पीडित जनताका पक्षमा बोल्दै र तिनकै हितमा काम गर्दै जाँदा उनलाई झन सन्तुष्टि प्राप्त हुँदै गयो। अन्ततः सन् 1860 उनी अमेरिका जस्तो महान राष्ट्रको राष्ट्रपति भएरै छाडे। उनीभन्दा अघि अमेरिकाको त्यस्तो उच्च पदमा काला जातिबाट कोही पनि पुगेका थिएनन्। उनले आफूलाई राष्ट्रपति भएपछि पनि जनताप्रतिको आफ्नो दायित्वलाई बिर्सेनन्। लिङ्कनको प्रतिबद्धता अनुसार नै उनले आफू राष्ट्रपति हुनासाथ मान्छेको बेचबिखन र लिलाम बिक्री गर्ने कुप्रथाको अन्त्य गरिदिए र त्यस्तो कार्यले अमेरिकी काला जातिको मात्र होइन विश्वभरि नै सम्पूर्ण मानव जातिको सम्मान भएको महसुस भयो। यस अघि नै पनि लिङ्कन अमेरिकी जनताका लोकप्रिय नेता त छँदै थिए। यस कार्यले झन् उनी सबैका मुटुका ढुकढुकी बन्न पुगे। यसरी देश र जनताका लागि नै आफ्नो जीवन अर्पण गर्ने राजनेताहरू कमै पाइन्छन्। अब्राहम लिङ्कन तिनै कम मध्येका एक हुन्। तर के गर्ने, जतिसुकै प्यारो वस्तु वा व्यक्तिलाई पनि एक दिन यस संसारबाट गुमाउनै पर्दो रहेछ। सन् 1865 अप्रिलमा अमेरिकाले आफ्नो कुशल अभिभावकलाई गुमाउनु पर्यो। अहिले उनी यस धरतीमा छैनन्, तर विश्वले उनको साहसी र मानवतावादी व्यक्तित्वको सम्मान आज पनि गरिरहेका छन्। अब हामी विशेष अभ्यासमा पुग्यौं। 188 पान्ना नम्बरमा छौं। प्रश्न नम्बर 13मा निर्देशित रचनाका लागि 2 वटा प्रश्नहरू सोधिन्छन्, जसमा कुनै एउटा प्रश्नको मात्र उत्तर लेख्नुपर्छ। उक्त प्रश्नहरू यस प्रकारका हुन्छन्। बुँदादी कथा अथवा जीवनीबाट एक र एकाङ्की मनोवाद वाद-विवाद चिठ्ठीबाट एक गरी 2 प्रश्न सोधेर कुनै एक प्रश्नको उत्तर दिन लगाउने। अब अभ्यास नम्बर 1, दिएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। नाम फ्लोरेन्स नाइटिङ्गल, जन्मस्थान इटलीको एक सहर, जन्ममिति सन् 1820 मे 15, पिता विलियम नाइटिङ्गल, माता फेनी स्मिथ नाइटिङ्गल। पिता माता बेलायती भए पनि केही समय इटलीमा बस्दा फ्लोरेन्सको बाल्यकाल इटलीमै बित्नु, पितासित भाषा, इतिहास र दर्शनको अध्ययन। बाटाको बिरामी कुकुरलाई घरमा उपचार गर्दाको सन्तुष्टि र सफलता, प्राणीहरूको सेवामा रमाउने प्रेरणा। त्यसबेला समाजले उपेक्षा गरेको र बाबुआमाले पनि नरुचाएको नर्स बन्ने उत्कट इच्छा। सन् 1844मा जर्मनीका नर्स कोर्समा भर्ना भई अध्ययन। फ्रान्स, बेलायतका मुख्य अस्पतालको निरीक्षण, महिलाहरूलाई नर्स कोर्सका बारेमा प्रशिक्षण, ज्यादै परिश्रमका कारण आँखाको ज्योति गुम्नु। लन्डनको ठूलो अस्पतालमा परिचारिका। भावुकता, उदार हृदय, दया, करुणा, सेवा, धर्म, नैतिकता, आदर्श आदि गुणले युक्त समाजसेविका। युद्धको कारण क्रिमियाको स्कुटरी अस्पतालका घाइते सिपाहीहरूलाई पुर्याएको सेवाले हातमा बत्ती लिएकी केटीको नामले प्रसिद्ध। बिरामीहरूद्वारा अत्यन्तै सम्मानित। आजीवन अविवाहित रहेर मानव कल्याणमै समर्पित व्यक्तित्व। नर्स पेसालाई अनुकरणीय बनाउने स्वास्थ्यकी देवी। जीवनका अन्तिम दिनहरूमा सेन्ट थोमस नर्स ट्रेनिङ अस्पतालको स्थापना। बेलायत सरकारद्वारा अर्डर द मेरिटको उपाधिले सम्मानित। इटली सरकारद्वारा उनी जन्मेको सहरलाई उनकै नामबाट नामकरण। सहरलाई नै सेवामुखी जीवनको प्रेरणा दिएर 90 वर्षको सहर होइन रहेछ, संसार, माफ गर्नुहोला, संसारलाई नै सेवामुखी जीवनको प्रेरणा दिएर 90 वर्षको उमेरमा देहावसान। 2 नम्बर, दिएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। नाम बाबुराम आचार्य, जन्ममिति विक्रम सम्वत 1944 चैत्र, जन्मस्थान काठमाडौँको गौचर, पिता धर्मदत्त आचार्य। काठमाडौँ र बनारसमा गणित, धर्मशास्त्र र व्याकरणको अध्ययन, अङ्ग्रेजीको स्वाध्ययन। विक्रम सम्वत 1967 देखि इतिहासको खोजमा तल्लीन। राजा त्रिभुवनबाट 2008 सालमा इतिहास शिरोमणिको पदले विभूषित। 2020 सालमा त्रिभुवन पुरस्कार प्राप्त। निरन्तरको खोज र अध्ययनले गर्दा आँखाको ज्योति गुमाएका। कृतिहरू: तुलनात्मक सुन्दरकाण्ड,
पुराना कवि र कविता, नेपालको संक्षिप्त वृत्तान्त, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, अन्तरिक्ष विज्ञान। इतिहासको खोजमा तीव्र रुचि, आफ्नो सम्पत्ति र आँखा समेत यसै क्षेत्रको खोजमा समर्पित, अथक साधक, असाधारण स्मरण शक्ति, भाषा, साहित्य र इतिहासका अनन्य सेवक। विक्रम सम्वत 2029 भाद्रमा 85 वर्षको उमेरमा मृत्यु। नम्बर 3, दिइएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। नाम विलियम शेक्सपियर, जन्ममिति 1564 अप्रिल 23, जन्मस्थान बेलायतको स्ट्राटफोर्ड नगर, पिता जन शेक्सपियर, माता मेरी आर्डन। शिक्षा आफ्नै शहरको ग्रामर स्कुलमा माध्यमिक शिक्षा। सानैदेखि कविता र नाटक लेखनमा रुचि, विश्वप्रसिद्ध नाटककार। सन् 1664मा उनका सबै कृतिहरूको सङ्कलन गरी छापिएको ग्रन्थ 37 वटा नाटक, 11 वटा लामा छोटा कविताहरू र 154 वटा 14 हरफे कविताहरू प्रकाशित। ऐतिहासिक संयोगान्त र वियोगान्त गरी 3 किसिमका नाटकहरूका स्रष्टा। प्रसिद्ध नाटकहरू राजा रिचर्ड द्वितीय, राजा हेनरी चतुर्थ, 12औं रात, भेनिसको व्यापारी, म्याकबेथ, ह्यामलेट, ओथेलो, रोमियो र जुलियट, जुलियस सिजर आदि। नाटकहरूमा मानव समाजको विराट व्याख्या, मानवीय ईर्ष्या, घृणा, प्रेम, सहानुभूति र त्यागको सूक्ष्म चित्रण। 52 वर्षको उमेरमा सन् 1616 को अप्रिल 23 का दिन देहावसान। विश्वकै महान र प्रेरणादायी साहित्यकार। अहिले हामी पान्ना नम्बर 189 मा एकाइ 4 को अन्त्य गर्दैछौँ। अब एकाइ 5 मा भेटौँला।